स्वर्गको स्वर्ग फोटो मीटिङ नट लेट मर्निङ मर्निङ सर। है सबैलाई। अहिले अरू साथीहरू जोइन हुँदैछ, त्यही भएर 1-2 मिनट लाग्छ है त, अरूलाई एडमिन गर्नुपर्छ। स्क्रिन देखिया छ कि छैन? देखिरहेको छ सर। ल हामी यहाँ छौँ आज है। यो नन कन्स्टेन्ट अर सुपर नर्मल ग्रोथ मोडेल भनेर लेखौँ। यो भन्दा अगाडि एउटा के थियो, जिरो ग्रोथ मोडेल, जहाँ हाम्रो के हुँदैन, जिरो ग्रोथ मोडेल भने जी के शून्य, जिरो ग्रोथ मोडेल भनेकै जी शून्य भन्ने हुन्छ नि हैन। जिरो ग्रोथ मोडेलमा थियौँ, जहाँ हाम्रो डिभिडेन्ड के हुन्छ, बराबर हुन्छ, D0 बराबर जति पनि हुन्छ भने अब D0 बराबर DN जुनसुकै वर्षको होस् त्यो समान हुन्छ भनेको छौँ हो। एउटा जिरो ग्रोथ मोडेल थियो अगाडि, थोरै रिपिट गरौँ। एउटा हाम्रो के थियो भने कन्स्टेन्ट ग्रोथ रेट थियो। कन्स्टेन्ट भनेको बराबर हुनु, जहिले पनि एक समान प्रतिशतले वृद्धि हुनु। दोस्रो नम्बरमा समान प्रतिशतले वृद्धि हुनु। ग्रोथ रेट हुन्छ, जस्तै ग्रोथ रेट 5% छ भने 1 वर्ष नि 5%, 2 वर्ष नि 5%, 3 वर्ष नि 5%, अथवा जति वर्षमा छ 5%ले वृद्धि हुन्छ भने त्यसलाई हामी कन्स्टेन्ट ग्रोथ रेट भन्थ्यौँ। जसमा हामीले फर्मुला के थियो भने यो P0 बराबर D1 डिवाइडेड बाई KS माइनस G, अथवा D1 भने चाहिँ के हो, D1 बराबर के हुन्छ, D0 इन्टु 1 प्लस के हुन्छ, 1 प्लस G। यो अस्ति हामीले धेरै डिस्कस गरेका थियौँ। जस्तै P1 बराबर D1 डिवाइडेड बाई KS माइनस G छ भने यहाँनिर छ P0 बराबर D1, P0 हुँदाखेरि नेक्स्ट इयरको डिभिडेन्ड डिवाइडेड बाई KS माइनस G हुन्छ भने P1 को नेक्स्ट इयर के हुने भयो, P1 को नेक्स्ट इयर के हुने भयो, D2 हुने भयो नि हैन, क्याश फ्लो। त्यसकारण P1 बराबर D, त्यसै P6 D7 डिवाइड होला है। हामीले अस्ति डिस्कस गरेका थियौँ, यो नर्मल गऱ्यौँ। र अब हाम्रो आज हामी के पढ्छौँ भने यो नन कन्स्टेन्ट अर सुपर नर्मल ग्रोथ मोडेल। यो नन कन्स्टेन्ट अथवा सुपर नर्मल भनेको के भयो, माथि भने शून्य ग्रोथ, अनि कन्स्टेन्ट भनेको बराबर। नन कन्स्टेन्ट भनेको के हो भने फेरि के बुझ्ने भने जहिले नन कन्स्टेन्ट हुँदैन है। एउटा कुरा हामीले के बुझिरहने हो भने जहिले पनि नन कन्स्टेन्ट हुँदैन। यसको अर्थ के हो भने निश्चित वर्षसम्म असमान तरिकाले वृद्धि हुनु भने नेपालीमा है लेखे हुन्छ, त्यहाँ नोट कन्फ्युज छ भने निश्चित वर्षसम्म दिएको होला, 1 वर्ष 2 वर्ष 3 वर्ष कतिकै, निश्चित वर्षसम्म के हुनु, असमान तरिकाले ग्रोथ हुनु, जसलाई हामी के भन्छौँ, GS भन्छौँ हामी के, GS सुपर नर्मल हुनु निश्चित वर्षसम्म हैन। निश्चित वर्षसम्म के सुपर नर्मल तरिकाले ग्रोथ र केही निश्चित वर्ष पछाडि हाम्रो के हुनु, नर्मल हुनु। फेरि नर्मल भने कन्स्टेन्ट तरिकाले वृद्धि हुन्छ भने GN भन्छौँ त्यसलाई। त्यो हाम्रो के हुन्छ, नन कन्स्टेन्ट अथवा सुपर नर्मल ग्रोथ मोडेल हुन्छ है। उदाहरणको लागि हामीले जस्तै अस्ति गरेका थियौँ, पहिलो वर्ष 15, दोस्रो वर्ष 15 र तेस्रो वर्ष 15%ले वृद्धि हुन्छ 3 वर्ष, र त्यो पछाडि चौथो वर्षदेखि 3 वर्षमा 15-15-15 भएको छ, र चौथो वर्षदेखि लगातार जहिलेसम्म नि हाम्रो 5%ले वृद्धि हुन्छ भन्छ भने यस्तोलाई हामी नन कन्स्टेन्ट भन्छ। बुझ्यौ नि?
निश्चित वर्षसम्म सुपर नर्मल तरिकाले भयो, 3 वर्षसम्म सुपर नर्मल तरिकाले भयो नि, 3 वर्षसम्म 1 2 3 3 वर्षसम्म सुपर नर्मल तरिकाले भयो र त्यो पछाडि कन्स्टेन्ट रह्यो के 4 वर्ष पछाडि जहिले 1000 वर्षसम्म नि 5% रहन्छ भने हो। त्यस्तो छ भने त्यसलाई हामी के भन्छौँ, नन कन्स्टेन्ट अर सुपर नर्मल ग्रोथ मोडेल हुन्छ। बुझ्नु पर्यो नि आफैले, प्रश्न अनुसार कुन मोडेल भनेर आफैले बुझ्ने हो, त्यसले बताउँदैन। निश्चित वर्षसम्म नर्मल ग्रोथ रेट छ र त्यो वर्ष निश्चित वर्ष पछाडि फेरि कन्स्टेन्ट ग्रोथ रेट सुरु हुन्छ भने त्यसलाई हामी नन कन्स्टेन्ट अथवा सुपर नर्मल ग्रोथ मोडेल भन्छौँ है। त्यस्तो अवस्थामा कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरोहरू हो। त्यस्तो अवस्थामा हामीले क्याल्कुलेसन गर्दाखेरि सुरुमा के गर्ने, त्यस्तो अवस्थामा क्याल्कुलेसन गर्दा सुरुमा हामीले के गर्ने, स्टेप 1 मा अहिले लेखिराखौँ है। स्टेप 1 ल लेखौँ। स्टेप 1 मा क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु अफ सुपर नर्मल डिभिडेन्ड, अफ सुपर नर्मल डिभिडेन्ड, सुपर नर्मल डिभिडेन्ड। सुपर नर्मल जति वर्षमा सुपर नर्मल दिया हुन्छ नि ती सुपर नर्मल डिभिडेन्डको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने हो। जस्तै प्रेजेन्ट भ्यालुको टेबल नै युज गर्छौँ हामी, फर्मुलामा बढी ध्यान दिउँला, फर्मुला नै युज गर्न सक्छौँ हैन। पहिला त डिभिडेन्डहरू क्याल्कुलेसन गर्ने, हामीलाई डिभिडेन्ड त हामीले अघि नै थाहा पाइसक्यौँ नि। जस्तै D1 बराबर D0 1 प्लस G हुन्छ हैन। त्यस्तै गरी D2 बराबर के हुने भयो, D2 बराबर के हुने भयो भनौँ त। D2 बराबर के हुने भयो, D1 डिवाइडेड बाइ D1 इन्टु 1 प्लस G। जति वर्षसम्मको सुपर नर्मल डिभिडेन्ड छ त्यो त हामी D1 नै क्याल्कुलेसन गर्नु पर्यो पहिला त हैन। सुरुमा D3 बराबर के होला, D2 इन्टु 1 प्लस G होला नि हैन। G होला, यो नर्मल ग्रुप हो। यसरी गर्ने क्याल्कुलेसन सुरुमा। अनि त्यसको डिभिजन प्रेजेन्ट भ्यालु स्टेप 1 मा हामीले लेखौँ ल। स्टेप 1 मा क्याल्कुलेसन अफ, यहाँ देखिया छ नि, आफ्नो सजिलो भाषामा लेखौँ। सुपर नर्मल डिभिडेन्ड निकाल्ने लेखौँ। अब यहाँको भन्दा नि आफूले बुझ्ने गरेर लेख्नु पर्यो नि हैन। सुपर नर्मल डिभिडेन्ड भनेको जति वर्षसम्म सुपर नर्मल तरिकाले ग्रोथ भएको छ नि त्यसको निकाल्ने। 3 वर्ष छ कि 4 वर्ष छ कि हैन 5 वर्ष छ कि त्यो क्वेसनमा दिएको हुन्छ। अहिले एउटा क्वेसन बनाउँछौँ थाहा भइहाल्छ। स्टेप 1 मा के सुपर नर्मल डिभिडेन्ड क्याल्कुलेसन गर्ने लेखौँ न। सुपर नर्मल डिभिडेन्ड क्याल्कुलेसन देखिया छ कि छैन राम्ररी? देखिया छैन सर। देखिया छैन? जुम गरे भने देखिन्छ। अहिले देखियो? यस सर। देखियो नि? यहाँबाट पुरै सार्नु भन्दा नि म बताउँदैछु त त्यही लेख्ने के आफूले सजिलो तरिकाले लेख्ने के। स्टेप 1 लेखौँ। के लेखौँ स्टेप 1 मा भने सुपर नर्मल डिभिडेन्ड पत्ता लगाउने भने जति वर्षमा सुपर नर्मल दिएको छ त्यति जम्मै हुँदैन नि। 4 3 इयर 4 वर्षमा होला, 2 वर्षमा होला, 3 वर्षमा होला अथवा 5 वर्षमा होला है। जुन वर्षदेखि फेरि कन्स्टेन्ट सुरु भएको छ त्यहाँदेखि गर्नु परेन। क्लियर? सुरुमा हामीले के पत्ता लगायौँ? सुपर नर्मल डिभिडेन्ड पत्ता लगायौँ। जुन अहिले भर्खर फर्मुला लेखेको थियो हामीले त्यही गरी यो फर्मुलालाई बढी ध्यान दिउँला हामी यताकोलाई हो। यो D2 बराबर D1 इन्टु 1 प्लस GS का पावर 1, D3 बराबर D2 1 प्लस GS का पावर 1, D4 बराबर D3 1 प्लस GS का 1 हुने भयो नि हैन। यो कहिलेकाहीँ के हो भने यो फर्मुला किन हामीले बढी ध्यान दिनु पर्यो भने कहिलेकाहीँ पहिलो वर्ष 12, दोस्रो वर्ष 13, चौथो वर्ष 14 यस्तो छ भने यो फर्मुला युज हुने भयो। दोस्रो वाला मैले जुन एरो लगाइरहेको छु यो फर्मुला। कहिलेकाहीँ के हुन्छ भने लगातार एक पहिलो वर्ष नि 15, दोस्रो नि 15, तेस्रो नि 15 छ भने त्यस्तो अवस्थामा हामी यो पनि युज गर्न सक्छौँ के है। त्यस्तो अवस्थामा हामीले यो फर्मुला नि युज गर्न सक्ने भयौँ।
दोस्रो स्टेपमा हामीले के गर्ने प्रेजेन्ट भ्यालु निकाल्ने त्यो सुपर नर्मल डिभिडेन्डको प्रेजेन्ट भ्यालु निकाल्ने प्रेजेन्ट भ्यालु भने त्यही हो फर्मुला राख्ने d1 डिवाइडेड बाइ 1 प्लस ks का पावर 1 d2 डिवाइडेड बाइ 1 प्लस ks का पावर 2 अब कतिसम्म छ त्यति गर्ने d3 डिवाइडेड बाइ ks पावर जति हुन्छ नि त्यति गर्ने है जति हुन्छ त्यति गर्ने क्लियर यहाँसम्म बुझ्यौ नि हैन Yes, sir. अब तेस्रोमा के गर्ने भने सुनिराख अब आफ्नो बुझ्ने तरिकाले लेखौँ यहाँबाट हेर्यो भने थाहा तेस्रोमा के गर्ने भने सुपर नर्मल ग्रोथ रेट जुन वर्ष सकिन्छ नि है जुन वर्ष सकिन्छ नि बुझ्यौ नि त्यो वर्षको मूल्य निकाल्ने जस्तै अघिको उदाहरणमा त्यस 3 वर्षसम्म सुपर नर्मल भनेको थियो नि हामीले 3 नै हुन्छ भन्ने छैन अघि बुझाउन हामी अघिको उदाहरणमा हामीले कति थियो जस्तै अब हिजो अस्ति नै डिस्कस गरेका थियौ अघि नै हेरेका थियौ कति वर्ष मानेका थियौ हामीले सुपर नर्मल ग्रोथ रेट 3 वर्षसम्म हो त्यस्तो अवस्थामा सुपर नर्मल सकिने कति वर्षमा रहेछ कति वर्षमा सकिन्छ सुपर नर्मल मानौ 3 वर्षसम्म अघि नै 3 वर्षमा गरेका थियौ नि हामीले ग्रोथ रेट एबनर्मल 3 वर्षसम्म चौथो वर्षदेखि अनि 5% सुरु हुन्छ नर्मल भनेको थियौ नि हैन त्यस्तो अवस्थामा के थाहा पाउने हामीले भने तेस्रो स्टेपमा जुन वर्ष सुपर नर्मल ग्रोथ रेट सकिएको छ नि कुन वर्ष सकिएको छ सुपर नर्मल ग्रोथ रेट भनौं त तेस्रो वर्ष चौथो हैन तेस्रो 3 नै वर्ष के लास्ट वर्ष सुपर नर्मलको पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष अनि चौथो वर्षदेखि त नर्मल सुरु भयो नि हैन यहाँनिर कन्फ्युज नहुने है चौथो वर्षदेखि त के भयो नर्मल सुरु भयो त्यसकारण चौथो वर्षको क्याश फ्लो भनेको कुन वर्षको तेस्रो वर्षको हो नि तेस्रो वर्ष चौथो वर्षको क्याश फ्लो भविष्यको क्याश फ्लो भएन र हामीलाई त भविष्यको नगद प्रवाहलाई ध्यान दिने हो नि त्यसकारण जुन वर्ष त्यो पनि बुझेन भने यति ध्यान दिने जुन वर्ष सुपर नर्मल ग्रोथ रेट हाम्रो सकिन्छ त्यो वर्षको मूल्य निकाल्ने अघि नै हाम्रो के थियो तेस्रो वर्ष सकिएको थियो भने हामीले के निकाल्ने देखिया छ P3 निकाल्ने हैन P3 मैले लेखेर देखाएको छ कि छैन देखिया छ सर जसै अघिको उदाहरणमा 3 वर्ष हामीले सुपर नर्मल मानेको थियो भने 3 वर्ष सुपर नर्मल मानेको थियो भने हामीले के क्याल्कुलेसन गर्ने P3 गर्ने तेस्रो स्टेप फेरि जहिले नि P3 भने हैन के बुझ्नु पर्यो र जुन वर्ष सुपर नर्मल सकिन्छ त्यो वर्षको मूल्य क्याल्कुलेसन गर्ने भने हो है दोस्रो वर्ष सके P2 क्याल्कुलेसन गर्ने चौथो वर्ष सके P4 गर्ने तेस्रो वर्ष सके P3 गर्ने क्लियर असामान्य वृद्धि दर समाप्त हुने समयावधिको मूल्य निकाल्ने हो के अघिको उदाहरणमा हाम्रो P3 थियो भने P3 को फर्मुला के हुन्छ भनौं त P3 को फर्मुला के हुन्छ P3 को के हुने भयो फर्मुला D4 डिवाइडेड D4 P3 D4 डिवाइडेड बाइ KS अब चौथो वर्ष D4 भने त चौथो वर्ष के सुरु भइसकेको छ हाम्रो नर्मल रेट सुरु भइसकेको छ नि GN भनेको नर्मल ग्रोथ रेट हो GN भनेको नर्मल ग्रोथ रेट क्लियर GN भनेको नर्मल ग्रोथ रेट P3 बराबर D4 डिवाइडेड बाइ KS माइनस GN हुने भयो नि हैन त्यस अथवा अब D4 भने के हो D4 भने के D3 इन्टु चौथो वर्ष त हाम्रो के भइसकेको छ नर्मल ग्रोथ रेट सुरु भइसकेको छ GN D3 इन्टु 1 प्लस GN डिवाइडेड बाइ KS माइनस G है बुझ्यौ नि D3 अब D4 छ भने चौथो वर्षमा सुपर नर्मल छ भने P4 निकाल्नु पर्ला हैन तेस्रो छ भने P3 निकाल्नु पर्ला दोस्रो छ भने P2 निकाल्नु पर्ला स्टेप 3 मा के क्याल्कुलेसन गर्ने भने स्टेप 3 मा जुन वर्ष सुपर नर्मल ग्रोथ रेट सकिएको छ त्यो वर्षको मूल्य निकाल्ने लेखौं आफ्नो सरल भाषामा जुन वर्ष सुपर नर्मल ग्रोथ रेट सकिएको छ त्यो वर्षको मूल्य निकाल्ने है तेस्रो स्टेपमा
त्यो वर्षको मूल्य निकाल्ने, त्यो वर्षको मूल्य निकाल्ने। क्लियर? नेक्स्ट स्टेप 4 मा जुन हामीले मूल्य निकाल्यौं स्टेप 3 को त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने। स्टेप 4 मा स्टेप 3 मा जुन मूल्य निकाल्छौं नि हामी, जुन मूल्य निकाल्छौं त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने, त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने, त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने, त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने। जस्तै P3 थियो भने P3 को प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने के। मानौ अघि P3 क्याल्कुलेसन गरेका थियौं, PV अफ P3 निकाल्नु पर्यो नि। अघिको उदाहरणमा मानौ 3 वर्षमा सुपर नर्मल थियो र हामीले P3 निकालेका थियौं भने PV अफ P3 निकाल्नु पर्यो हो। त्यस्तो अवस्थामा P3 डिवाइडेड बाइ के हुने भयो 1 प्लस KS का पावर 1 प्लस KS का पावर कति 3। जुन वर्षको हो त्यही निकाल्नु भने P3 निकाल्दा 3 हुने भयो नि हैन। मानौ अघि 3 वर्षमा सुपर नर्मल थियो, त्यस्तो अवस्थामा हामीले P3 निकालेका थियौं र P3 को प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने P3 डिवाइडेड बाइ 1 प्लस KS, P3 डिवाइडेड बाइ 1 प्लस KS का पावर 3 हुने भयो। र पाँचौं स्टेपमा हाम्रो भ्यालु अफ स्टक, करेन्ट भ्यालु अफ स्टक अथवा P0 भन्यो है। P0 बराबर के हुने हो PV अफ डिभिडेन्ड, जुन स्टेप 2 मा निकालेका थियौं। PV अफ डिभिडेन्ड, PV अफ डिभिडेन्ड प्लस PV अफ प्राइस स्टेप 4 मा निकालेका थियौं जुन। PV अफ डिभिडेन्ड प्लस PV अफ प्राइस, यो स्टेप 2 र स्टेप 4 को जोड भने नि हुन्छ। PV अफ डिभिडेन्ड, PV अफ डिभिडेन्ड प्लस PV अफ डिभिडेन्ड प्लस PV अफ प्राइस जुन स्टेप 4 मा निकालेका थियौं त्यो गर्ने हो। यो हामीले स्टेप वाइज गर्यो भने सजिलो नि हुने भयो। ल एकैछिन फेरि सुनौ। सुरुमा के गर्ने, अब स्टेप नलेखे नि हुन्छ, माथि क्याल्कुलेसन लेखे भइहाल्यो। स्टेप 1 2 3 4 5 लेख्नै पर्छ भन्ने छैन, कन्सेप्ट बुझ्नु पर्यो। सुरुमा के गर्ने, हामीले गिभन लेख्ने पहिलो कुरो त हैन। अहिले एउटा हिसाब बनाउँछौं। त्यो पछाडी हामीले के गर्ने, जुन सुपर नर्मल डिभिडेन्ड छ त्यो डिभिडेन्ड क्याल्कुलेसन गर्ने। जति वर्षसम्म दिएको हुन्छ उले D1 D2 D3 है। त्यो पछाडी ती सुपर नर्मल डिभिडेन्डको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने हो। बुझिराखौं, प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने। र त्यो पछाडी जुन वर्ष सुपर नर्मल सकिएको छ त्यो वर्षको मूल्य निर्धारण गर्ने। तेस्रो वर्ष सकिएको छ भने P3, दोस्रो छ भने P2, चौथो छ भने P4 होला। र त्यो मूल्यको नि प्रेजेन्ट भ्यालु निकाल्ने। त्यो मूल्यको नि हामीले के प्रेजेन्ट भ्यालु निकाल्ने र दुईटै प्रेजेन्ट भ्यालु जोड दिने। दुईटै भनेको सुपर नर्मल डिभिडेन्डको प्रेजेन्ट भ्यालु र त्यो होरिजन पिरियडको मूल्य भन्छ त्यसलाई। अर्को हाम्रो जुन सकिरा त्यो मूल्यको हामीले निकालेका थियौं त्यसको प्रेजेन्ट दुईटै जोड दिने। हामीलाई P0 प्राप्त हुन्छ। के P0 भनेको अहिलेको मूल्य, वर्तमान मूल्य। अब यसलाई सिधै फर्मुलामा पनि राख्न सकिन्छ हेर एकमुष्ट एकैपल्ट। यदि फर्मुला राख्यो भने अब ध्यान दि जे गर्यो हामीले त्यही राख्ने हो फर्मुला नि। फर्मुला राख्यौं भने P0 बराबर सुपर नर्मल मानौ 3 वर्ष छ भनेर राखौं है। P0 बराबर हामीले सुपर नर्मल ग्रोथ 3 वर्ष छ मानेका छौं है। बुझ्यौ नि, सुपर नर्मल ग्रोथ रेट कति 3 वर्ष छ मानेका छौं अहिले। अघिकै के हुने भयो, तिनीहरुको डिभिडेन्ड पहिला त D1 डिवाइडेड बाइ 1 प्लस KS का पावर के हुने भयो 1। यदि हामीले फर्मुलाबाट बनायौं भने स्टेप नराखिकन भन्न खोजे प्रेजेन्ट भ्यालुमा त बदल्नु पर्यो नि। डिभिडेन्डलाई बदलिन। यो प्रेजेन्ट भ्यालु भने D1 डिवाइडेड 1 प्लस KS का पावर 1। अनि अर्को मानौ 3 वर्ष मानेको थियो हामीले, के हुने भयो D2 डिवाइडेड बाइ 1 प्लस KS का पावर कति 2।
2 है प्लस अर्को हाम्रो D3 3 वर्ष मानेको थियो नि D3 डिवाइडेड बाइ 1 प्लस KS का पावर कति हुने 3 है प्लस प्लस के हुने भयो P3 3 वर्ष सकिया छ भने P3 भएर P3 डिवाइडेड बाइ 1 प्लस KS का पावर कति हुने भयो 3 यहाँ पनि फर्मुलामा नि के गरेन हामीले दुईटैको पर्सेन्ट भ्यालु जोड्यौ नि यहाँ फर्मुलामा के ध्यान दियौ भने एकछिन यहाँ ध्यान दियौ यहाँ पनि के गर्यौ हामीले देखिया छ नि Yes, sir. ल यहाँ पनि के गर्यौ भने यो तीनवटा अघि नै हामीले त्यही गरेका त हो नि यो तीनवटा भनेको के हो यो तीनवटा भने PV अफ के हो PV अफ सुपर नर्मल डिभिडेन्ड हो मानौ SD लेखिदिन्छु है PV अफ सुपर नर्मल डिभिडेन्ड जति वर्षमा सुपर नर्मल थियो त्यही हैन र पर्सेन्ट भ्यालु अफ SD जुन स्टेप 2 मा क्याल्कुलेसन गरेका थियौ कि प्लस यो भनेको PV अफ P3 हो जुन मूल्य हाम्रो जुन वर्ष सकिया थियो त्यो PV अफ P3 त्यही त गर्यौ नि हामीले यहाँ पनि है अब P3 माथि क्याल्कुलेसन गरेपछि हो नत्र यहाँ छ भने फर्मुला राख्नु पर्ला P3 को यहाँ माथि P3 क्याल्कुलेसन गर्ने अनि सिधै भ्यालु राख्न सकिन्छ हैन त्यो त आफ्नो जजमेन्टमा भर पर्यो हैन भने यसैमा P3 को फर्मुला नि राख्न सक्ला कसैले P3 नराखेर P3 को फर्मुला के हुन्छ P3 को फर्मुला D3 into 1 plus D3 into 1 plus D भने D4 G यहाँ नर्मल सुरु भइहाल्छ पछि है नर्मल सुरु भयो डिवाइडेड बाइ के हुन्छ KS minus GN normal divided by 1 plus यो हुने भयो यो डिवाइडेड बाइ यो 1 plus KS का पावर 3 यो पनि राख्न सक्ला नि कसैले यही अथवा कसैले P3 माथि नै क्याल्कुलेसन गरेर सिधै P3 को भ्यालु पनि राख्न सक्यो हैन बुझ्यो नि अथवा P3 को फर्मुला पनि राख्न सकियो त्यहाँ D3 1 plus GN D4 divided by KS minus GN whole divided by 1 plus KS का पावर 3 गर्दा नि P3 को पर्सेन्ट भ्यालु आउने भयो P3 को पर्सेन्ट भ्यालु आउने भयो ल अब यहाँ हेरौं त एउटा एक्जाम्पल छ हामी त्यसैमा बनाउन देखिया छ हैन एक्जाम्पल देखिया छ कि छैन यो एक्जाम्पल म हाइलाइट गरिदिन्छु नदेखिया हाइलाइट नगरेको रहेछ फोटोमा हैन ल ठीक छ देखिया छ नि Yes, sir. ल हेरौं त यहाँ के भनेको छ भने प्रश्न बुझौं पढौं त को छ वीरेन्द्र प्रश्न पढौं त ल मै पढिदिन्छु ल assuming last year dividend उले दिदिएकै छ लास्ट इयर डिभिडेन्ड भनेर D0 है D0 बराबर 4 and required rate of return on equity उले त्यो पनि KS भनेर दिइदिएको छ KS बराबर 15% determine the current price of stock if the growth rate is भनेर दिएको छ तलको अनुसार गर्ने पहिला गिवन लेखौं सबैको माथिको जो छ त्यसो गिवन लेखौं पहिला गिवन लेखौं हैन गिवन के दिएको छ सबैको लागि लास्ट इयर डिभिडेन्ड D0 बराबर लेखौं एउटा यो D0 बराबर
₹4 ₹4 last year dividend D0 बराबर ₹4 and required rate of return KS required rate of return KS बराबर 15% लेखौं required rate of return KS बराबर 15% required rate of return KS बराबर 15% ठीक छ KS बराबर 15% भयो नि KS बराबर 15% भयो हैन ल A मा के भन्छ भने 0 तलका अनुसार गर्ने हामीले 0 भने A 0 लेखौं तलको ग्रोथ रेट अनुसार भनेको छ A मा 0 अथवा तल लेखौं G बराबर 0 लेखौं 0 भने ग्रोथ रेट 0 हो नि है G बराबर 0 G बराबर 0 त्यस्तो अवस्थामा 0 ग्रोथ रेट हुँदाखेरि P0 बराबर के हुन्थ्यो फर्मुला राखौं अब P0 बराबर के हुन्थ्यो D0 डिवाइडेड KS ल गरौँ त कति KS minus G हैन KS minus G हैन G त 0 भइगयो नि 0 घटाएर यहाँ 0 ग्रोथ रेट हो के D0 डिवाइडेड बाइ KS मात्रै हुने भयो D0 डिवाइड 0 ग्रोथ रेट हुँदाखेरि डिभिडेन्ड डिवाइडेड बाइ KS डिभिडेन्ड डिवाइडेड बाइ KS कति भयो 4 डिवाइडेड बाइ 0.15 15 भनेपछि कति पर्सेन्ट भयो 20 कति आउँछ 4 डिवाइडेड बाइ 15 पर्सेन्टमा लेखौं है ल ठीक छ पर्सेन्टमा लेखौं त्यसैगरी B यसको B के छ हेरौं त 8% which remain constant forever भने यो के हो 8% which remain constant forever भन्छ भने यो के हो constant growth rate हो 8 ल लेखौं त्यहाँ G बराबर 8% constant growth rate G बराबर 8% लेखौं constant growth rate G बराबर 8% constant growth rate हुँदाखेरि हाम्रो फर्मुला के हुन्थ्यो P0 बराबर constant growth rate भनौं त के हुन्थ्यो D1 divided by good KS minus G हुन्थ्यो गुड सही हो यो अब बराबर के भयो D1 बराबर के हुनु पर्यो D1 बराबर के D0 into 1 plus G divided by KS minus G ल गरौँ त कति आउँछ KS minus G ल गरौँ D1 भयो D0 1 plus G D0 into 1 plus G हुने भयो D1 बराबर कन्स्टेन्ट हुँदा D1 हुन्छ 1 plus G KS minus G 1 plus G KS minus G कति आयो कति आयो हाम्रो कति पर्सेन्ट आयो कति पर्सेन्ट आयो भनौं न पर्सेन्ट हैन रुपीमा होला यो पर्सेन्टमा हैन है सरी म अघिदेखि पर्सेन्ट भनिरा रहेछ यो P0 त रुपीजमा आउँछ फेरि पर्सेन्ट हैन गर्नुपर्छ नि कति रुपैयाँ आयो हजुर कति ठीक छ फर्मुलामा राख्नु 4 into 1 plus 0.08 divided by 0.15 minus 0.08 राखौं आइहाल्ला नि है
ल नेक्स्ट हेरौँ प्रश्न नम्बर सी। प्रश्न नम्बर सी गिवन लेखाइदिन्छ हैन, घरमा गर्ने। सी हेरौँ त 20% फर फर्स्ट 3 इयर। प्रश्न बुझौँ, पहिलो 3 वर्ष कति रे 20% एन्ड देन रिमेन 8% फर एभर। त्यो पछाडि भनेको चौथो वर्षदेखि जहिलेसम्म पनि 8% हुन्छ भने यो के भयो, सुपर नर्मल भयो। निश्चित वर्षसम्म हाम्रो के छ, एउटा प्रतिशतले वृद्धि भएको छ, त्यो पछाडि हाम्रो समान प्रतिशतले वृद्धि भएको छ भने त्यसलाई हामी सुपर नर्मल भन्छौँ हैन। ल गिवन लेखौँ त, गिवन लेखौँ सुपर नर्मल ग्रोथ रेट जीएस बराबर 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 जीएस लेख्ने है। सुपर नर्मल ग्रोथ रेट यस्तो जीएस बराबर लेखौँ न 20% फोर फर्स्ट 3 इयर। त्यो होइन 1 वर्ष 2 वर्ष 3 वर्ष भने हो है। D1 D2 D3 क्याल्कुलेसन गर्नु पर्यो। क्लियर? त्यो पछाडि नर्मल ग्रोथ रेट जीएन बराबर नर्मल ग्रोथ रेट जीएन बराबर 8% है, नर्मल 8%। ल अर्को अनि घरमा ट्राई गर्ने, भोलि बनेन भने म बनाउँछु। जुन अब पहिला सुपर नर्मल डिभिडेन्ड क्याल्कुलेसन गर्ने D1 D2 D3 अनि त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने, अनि P3 क्याल्कुलेसन गर्ने, अनि त्यसको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने र दुईटै जोड दिने है। अब डी को हेरौँ त, डी प्रश्न 2 मिनेट मात्रै बाँकी छ। डी हेरौँ त प्रश्न 25% इन फर्स्ट इयर, 20% इन सेकेन्ड इयर, 15% इन थर्ड इयर। यहाँ पनि 3 वर्षसम्म सुपर नर्मल छ। फरक रेट भए पनि 3 वर्षसम्म सुपर नर्मल छ हो। एउटा यो अर्को वर्ष यो र अर्को वर्ष यो गरेर 3 वर्ष। त्यो पछाडि 5% हुन्छ भन्यो जहिलेसम्म नि हो भने सुपर नर्मल रेट भयो। ल लेखौँ त, गिवन लेखौँ पहिला। सुपर नर्मल ग्रोथ रेट जीएस बराबर जीएस यसरी लेखौँ। सुपर नर्मल यहाँ ध्यान दिनु, एकछिन यहाँ हेरौँ। जीएस बराबर लेखौँ, सुपर नर्मल ग्रोथ रेट जीएस बराबर लेखेर यसरी लेखौँ। यहाँ 3टा छ, 3टा यसरी लेखिदिउँ, सजिलो पर्छ। ल पहिलोमा कति छ 25%, पोस्टमा इयर 1 लेखौँ। 25% को पछाडि इयर 1 हैन। अनि त्यसै गरी यहाँनिर 20% छ, अनि कोष्टमा इयर 2 लेखौँ। अनि यहाँनिर कति छ 15% छ, अनि इयर 3 लेखौँ। यो के हो भने क्याल्कुलेसन गर्दा जुन वर्ष जति ग्रोथ रेट छ त्यतिकै राख्ने है। त्यस्तो इयर 3 यो भयो। त्यस पछाडि नर्मल ग्रोथ रेट जीएन बराबर 5%। नर्मल ग्रोथ रेट जीएन बराबर 5%। जीएन बराबर 5%। ल यो बनाउने, बनाएको छैन भने हामी अर्को क्लासमा बनाइदिइहाल्छौँ, चिन्ता नगर्ने। ट्राई त गर्ने नि। अहिले हामीलाई 1 मिनेट मात्रै टाइम बाँकी छ है। ल यो के ध्यान दिउँ भने हिजो अस्ति जसले मेरोमा मेल पठाएको थियो मैले सबैको इन्भाइट गरिसकेको छ। त्यो गुगल क्लासरुम इन्स्टल गर्ने र त्यहाँ मेलमा आउँछ अनि जोइन थिच्ने। मेल आइसक्यो होला सबैको हैन, चेक गर्ने। गुगल क्लासरुम इन्स्टल गर्ने अनि त्यहाँ के गर्ने, गुगल क्लासरुममा जोइन हुने। मैले त्यहाँ असाइनमेन्ट राखिदिन्छु, असाइनमेन्ट गर्ने त्यहीँ पठाउने, त्यहाँ चेक हुन्छ, नम्बर पनि हुन्छ। सबैले त्यो गुगल क्लासरुम इन्स्टल गरौँ है। इन्स्टल गरेर मात्र हैन, जोइन पनि गर्ने। जोइन मात्र त भएन, जोइन पनि गर्नु पर्यो नि क्लासमा है। जोइन भन्ने मेलमा आउँछ, त्यहाँ जोइन थिच्ने बस। मेल आउँछ त मैले इन्भाइट गरेँ। जोइन थिच्ने सिधै जोइन हुन्छ।
क्लास कोड के लामा हो सर मेरो क्लास कोड भन्नु